व्हाट्सअप लभली पिपल वेलकम ब्याक टु माई च्यानल हैन सबैजना सन्चै हुनुहुन्छ होला म पनि हल्का फुल्का सन्चै छु हैन रुगाखुकी लागिरहेछ हैन हजुरलाई रुगाखुकी लाग्छ भने भन्नुस् अरे म सेन्ड गरिदिन्छु औषधि हैन त्यसपछि अब आज चाहिँ नयाँ खालको नयाँ कन्टेन्ट लगेर यो बाइकलाई मैले चाहिँ हजुर धेरैहरुले कमेन्ट हाल्नुभएको थियो हजुरको टेलटाइडी कसरी हाल्नुहुन्छ त्यो चाहिँ एडजस्टेबल टेलटाइडी हैन यो टेलटाइडी चाहिँ हामीले सबै जुन मोडिफिकेसन एक्सेसरिजको पसलहरुमा पाइन्छ हैन हजुरले त्यहाँ गएर किन्दा सजिलो हुन्छ यस्तै नेपालमा चाहिँ अलि महँगो छ 2000 देखि माथितिर पाउँछ यस्तो टेलटाइडी हैन जुन चाहिँ अहिले मैले यो बाइकमा हाल्न गइरहेको छु भिडियो हेर्नुस् अन्त्यसम्म हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ हजुरले भिडियो हेरिसकेपछि हेर्नुभन्दा अगाडि हजुरले के गर्नु थाहा छ लाइक गर्नुस् हैन कमेन्ट चाहिँ लास्टमा गर्नु होला सब्स्क्राइब चाहिँ गरिहाल्नुस् नोटिफिकेसन पनि अन गरिदिनुस् हैन नयाँ हुनुहुन्छ पुरानो हुन्छ सबै म चाहिँ सुर्खेतदेखि बिजनेस गर्छु हैन यो भिडियो चाहिँ अब स्टार्ट गरौँ कसरी अब मैले यो भिडियो गरेर लेट्स गो गाइस त्यसैगरी यो चाहिँ मैले हाम्रो सुर्खेतको मोडिफिकेसन सुर्खेत भन्ने हाम्रो मोडिफिकेसन सुर्खेतको यो बाइकको सबै सामानहरु पाइने ठाउँमा त्यो हाम्रो यो जुन बुद्धपथमा थियो हैन त्यहाँबाट ल्याएको चाहिँ दुईटा तीनटा पिससम्म थियो यो चाहिँ त्यस्तै अनि अर्को चाहिँ 5500 को थियो यो चाहिँ 3500 को हैन यसमा चाहिँ पहिला कस्तो हुन्छ भन्दाखेरि यो नट हुन्छ नि यो नटमा चाहिँ एउटा एलईडी लाइट थियो यो लाइट चाहिँ मैले तान्दिए हैन झिकेर फाल्दिए भन्दा पनि यो एउटा नट भित्रबाट चाहिँ त्यो प्लस माइनस चाहिँ जुदेछ र त्यो फ्युज भइसक्यो हैन मैले फ्याकिसके त्यसैगरी यो चाहिँ एडजस्टेबल फेन्डर हैन जुन बाइकमा युज गर्न सकिन्छ डुक 200 FZ250 R15 V3 हैन यस्तो बाइकमा हेर्दाखेरि राम्रो देखिन्छ अब विशेष गरी सबै बाइक मान्छेहरुले चाहिँ जुन बाइकर्स राइडरहरु हुन्छन् तिनीहरुले एकदम भित्र मनदेखि नै चलाउने तिनीहरु उनीहरुलाई चाहिँ यस्तो हाल्न बहुत मन लाग्छ हैन तर यो चाहिँ पाउँदा चाहिँ हाम्रो जुन गियर गेजेस नेपाल बाइकर्स नेपाल यस्तो हाम्रो पेजहरुमा अनलाइनबाट पनि मगाउन सकिन्छ त्यसपछि यो यसमा चाहिँ मैले चाहिँ एलईडी लाइट यो जुन सजिलो हाल्न सकिन्छ हैन यो हाल्न सकिन्छ अनि त्यसपछि यो हाल्ने यसमा अनि लास्टमा चाहिँ यो म अब कसरी फिट गर्ने भनेर यो अहिले त हजुरलाई देखाउँछु हैन अनि हेर्नु होला हैन त्यसपछि मैले चाहिँ एउटा यो अर्को नम्बर प्लेट पनि गराएको छु यो नम्बर प्लेट चाहिँ यसमा यसरी यहाँ यसरी हाल्ने हैन हेर्न सक्नुहुन्छ यसरी जोड्यो हैन जोड्यो हैन त्यसपछि यो चाहिँ अब यसमा यो नटमा चाहिँ हजुरले केटीएम को इन्डिकेटर हाल्दा झन् अझै राम्रो देखिन्छ हैन मैले चाहिँ यो मार्केटको यो जुन डबल लाइट यता अब यो व्हाइट होला सायद यो ब्लू होला हैन यो लाग्छ त्यसपछि यसमा चाहिँ चारवटा बोल्ट हुन्छ 1 2 3 4 हैन 4 त्यसपछि यो नटहरु लाग्छ त्यसैगरी चाहिँ म अब यो सबै यसलाई चाहिँ फिट गर्छु हैन यो इन्डिकेटर सबै फिट गर्छु त्यसपछि फिट गरिसकेपछि म बाहिर बाइकमा लगाएर बाइकको यो फेन्डर चाहिँ त्यसमा जोड्छु हैन हेर्नुस् है त अब मैले चाहिँ यो फेन्डर हैन सुरुमा चाहिँ यो यहाँको चाहिँ मैले पहिला निकालिसकेको छु हैन यहाँ भित्रको चाहिँ मैले जुन टेल हुन्छ नि यसको जुन ओरिजिनल टेल त्यो ओरिजिनल टेल चाहिँ मैले निकालिसकेको छु अब चाहिँ मैले चाहिँ यो जुन यो टेल चाहिँ यो फेन्डर चाहिँ मैले यो जुन अघि हजुरलाई भनिसकेको थिएँ यो देखाउँछ हैन यो हालेर देखाउँछ हजुरलाई ट्याप यसमा जोडेर हैन कस्तो देखिन्छ हेर्नुस् है काम गर्दाखेरि धेरै बोल्न पनि अलि के गर्ने यो लकडाउनमा पनि यस्तै कन्टेन्टहरु नआइसकेपछि यस्तो भिडियो बनाउनु पर्छ हैन एउटा कमेन्ट पनि आएको थियो हैन यस्तो वाला भिडियो गराइदिनुस् भनेर एउटा कमेन्ट आएको थियो त्यसैले गराइदिएको हैन
नाम चाहिँ खोइ त्यो थाहा भयो हैन हो एउटा नट को यो रेन्ज 10 इन्चको रेन्जीले चाहिँ रेन्जी भनौँ कि रेन्जी नै भन्छ यसलाई सर टाइट गर्ने उनीहरूलाई फिट भइसकेपछि चाहिँ लास्टमा हाल्नुपर्छ अप डाउन हुन्छ होइन तलबाट टाइट गरिदिने यो लुक्स हालेपछि चाहिँ सबैलाई मनपर्छ होइन त्यो त्यसै गरी यो फेन्डर चाहिँ होइन यो नम्बर प्लेट अनि यो फेन्डर तपाईँहरूले बडीमा मैले किन्दा चाहिँ 3500 पर्थ्यो होइन पुरै कुनै ट्राफिकले अब मानौँ अब लङ एक्सटेन्ड गर्नु भयो होइन पछाडि कोही मान्छे बस्नु छ उहाँलाई यस्तो गर्नु पठाइदिनुहोस् एकदम सजिलो हुन्छ अब बुझ्नुभयो अनि एकछिन चाहिँ यो राइट एकछिन बाहिर गएर देखाउँछ होइन कस्तो देखिन्छ होइन यदि मन पऱ्यो भने मैले सुरुमा भन्नुपर्ने होइन मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु होइन हजुरले यो भिडियो हेर्ने बित्तिकै तपाईँले सब्सक्राइब गरिहाल्नुहोस् अनि बेल आइकन पनि नोटिफिकेसन बेल आइकन पनि अन गरिदिनुहोस् होइन अनि कस्तो लाग्यो त्यो कमेन्ट पनि दिनुहोस् है मलाई त एकदम मन परिरहेको छ होइन